पुरानाबाट भएन अब त्यही भएर हामी नयाँ ढङ्गले राजनीति गर्ने भनेर आएको छौँ. मैले के भनेको छु भने तनहुँ जिल्लाको हाम्रो यो क्षेत्रको पाँचवटा पालिका छ होइन. देवघाट भयो, महानसी, ब्यास, अब फेरि बन्दीपुर, पाँचैवटामा म अफिस राख्छु होइन. तिन चार महिना म आफै घुम्छु सबै. हामी चाहिँ नयाँ पुस्ताको भयो कि पुरानोले गरेको राम्रो काम पनि सिक्ने, नराम्रो कामबाट पनि सिक्ने, उनीहरूले गरेको नराम्रो काम चाहिँ हामी नदोहोऱ्याउँ होइन. हामीले अर्कै भनिरहेको तपाईँले अब फेसबुकहरूमा हेर्नु होला मेरो पासवर्डहरू होइन. उनीहरू चाहिँ के गर्यो भने राजनीतिलाई पैसा कमाउने बाटो बनाएको. हाम्रो चाहिँ के छ, हामी त म त 20 वर्ष अन्तर्राष्ट्रिय लेभलमा काम गरेर आएको, सबै पढेको, म यहाँ पैसा कमाउन आएको होइन, कामै गर्न आएको क्या. तपाईँहरूले पछि 5 वर्षपछि होइन, त्यो पहिलाको त चुनावमा आउँथ्यो अनि हराउँथ्यो. वागले, डाक्टर वागले आएर त हामी कहाँ त आक्वाई गर्छ भन्ने भयो भने म खुसी हुन्छ नि होइन. आक्वाई गर्छ, तपाईँहरूको कुरा सुन्छ, विकास गर्छ, यहाँ फोन पनि गरिदिन्छ, त्यहाँ अप्ठ्यारो पऱ्यो भने भने त म खुसी हुन्छु नि. त्यो गराउने हो क्या. त्यसैले तपाईँहरूले गर्व गर्न लायकको सांसद भन्ने हो. अनि त्यो नम्बरहरू, स्टाफहरू सबै भएपछि तपाईँहरूसँग पनि सम्पर्क भइरहेको छ नयाँ ढङ्गले. पाँचैवटा पालिकामा अफिस राख्छ होइन. त्यो अफिसबाट सजिलो भयो नि त, सिधै फोन लगाउन सक्यो होइन. काठमाडौँबाट पनि कुरा गर्ने, अनि तपाईँको फोन गरेर तुरुन्तै हुन्छ भने सिफारिस होला, कहीँ भनसुन गरिदिनुपर्छ नि. ल त्यो उहाँको, मेरो क्षेत्रको हो, उहाँ मेरो मतदाता हो, त्यो तुरुन्तै गरिदेऊ भनेर फोन गरिदिने नम्बर. कुनै कुराहरू चाहिँ कागजको कुराहरू हुन्छ नि, त्यो चाहिँ यहाँ यस्तो यस्तो भइरहेछ, मैले तपाईँहरूको यहाँ भनेको छु, उहाँ भनेको छु भनेर तपाईँलाई पनि ब्रिफिङ गरिराख्ने कि. त्यस्तै चाहिएको सर, अब चाहिँ हामीलाई होइन, अब बिरामी हुन्छ, कस्तो आपत विपद पर्छ त्यो बेला पनि सहयोग हुनु पऱ्यो कि. हाम्रो आफ्नो जिल के अरे ओडाबाट हुन्छ कि आफ्नो त्यो जितेको क्षेत्रबाट हुन्छ, मान्छेले भनिदिएर हुन्छ, त्यो चाहिँ चाहिएको छ. गरिदिनु पर्छ पहिला पहिलाको अब सांसदहरूले चाहिँ जे गाह्रो काम परे पनि जे भेदा पनि के पनि हेर्दिन न. बाहिर फेर 18 पटकमा भन्सुन गरिदियो होइन नानी, अब न घर गाउँमा आएर तिमीलाई के अवस्था परेको छ, के अवस्था छ भनिदियो, दुःख छ तिमीहरूलाई भनेर भनिदिएन. जितेर गसे गसी आएपछि हजुरले भने जस्तै छ, तर कालीगण्डीको तिरमा वरपर केही बिग्रिया छैन. ठुल्ठुला भौतिक संरचनाहरू अन्तत कुरूप भइसक्यो नि, नदीहरू दोहन गरेर त्यो यहाँ त्यसलाई अब हामीले जोगाउनु पर्छ. त्यसैले यहाँ पर्यावरणको, वातावरणको मुद्दा पनि यहाँ लिएर आएर यहाँ संरक्षणतिर पनि हामी लाग्नुपर्छ. त्यसैले भौतिक विकास गर्दा गर्दै यो हरित विकासको मोडेललाई पनि हामीले यहाँ लिएर आएर प्र्याक्टिस गर्न सक्छौँ. तर यो सबै गर्नको लागि अघि मैले पनि भने, सही नीति, सही नियत र क्षमता भएका मान्छेहरू जानु पर्यो. मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो नयाँ आशा देखाएको छ, नभए 6 महिनामै एकैचोटि राष्ट्रिय दल बन्नेवाला थिए. र अहिले म पनि रविजीसँग जोडिएको छु, राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिएको छु. अहिले रविजीको पार्टी नेतृत्वको पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू हेर्नु संसदमा. हिजो सुमना श्रेष्ठ भन्ने अब्बल चाहिँ सांसद हुनुहुन्छ, त्यहाँ 4 मिनट बोल्नलाई म 20 घन्टा तयारी गर्छु भनेर इन्टरभ्यू दिनुभयो. त्यो हो पनि, मैले देखेको छु आफै. 20 मान्छेहरूसँग सरसल्लाह गरेर, शोध गरेर, पुराना विधेयकहरू हेरेर, अध्ययन गरेर, अन्य देशहरूमा कस्तो अभ्यास भइरहेछ भने सबै अध्ययन गरेर, त्यो संसदमा त धेरै बोल्न पाइँदैन, टाउके नेताले मात्रै हो बोल्ने लामो, अरूले त 3 मिनट 4 मिनट 5 मिनट बोल्छन्. तर त्यो देशको प्रतिनिधिमूलक संस्थामा गएर आफ्नो कुरा राखेपछि धेरैले सुन्छन्, बुझ्छन् र त्यसले आफ्नै किसिमको प्रभाव पार्नुभएको हुनाले त्यो खालको संस्कृति. अरू पार्टीको सांसदहरू जान्छन्, हाजिर गर्छन्, भत्ता लिन्छन्, हिँड्छन्. हामीले राजनीतिको संस्कार, शैली, स्वरूप सबै फेर्नु पर्यो हामीले, किनकि राजनीति सङ्लो भएपछि अनि अन्य कुरामा पनि चाँडै चाँडै विकास गर्न सक्छ. किनकि त्यहाँ पैसा लुटौँ, दोहन गरौँ, नातागोतालाई जागिरमा हालौँ भन्ने ध्यान हुँदैन कि. जस्तो कोटामा के गर्नुपर्ने हो, यहीँका जनताको कुरा सुनेर हामीले छिटो छिटो विकास गर्नु पर्यो. तर म तपाईँहरूलाई के पनि भनिरहेको छु भन्दा, म फरक शैलीको राजनीति गर्न आएको मान्छे, फरक संस्कार, सुसंस्कारयुक्त राजनीति गर्न आएको मान्छे हुँदा हुनाले हाम्रो जनतासँग गर्ने अन्तर्क्रिया, जनतासँग गरिने संवाद, तपाईँहरूसँग बसेर दुःख सुखका कुराहरू गर्ने त्यो प्रकृति पनि फरक हुन्छ. मैले 5 गाउँपालिकामा, तनहुँ क्षेत्र नम्बर 1 5 गाउँपालिका नगरपालिकामा, हाम्रो ब्यास र भानु, देवघाट, बन्दीपुर र आबु, 5 म अफिस राख्छु.
तपाईहरुले मलाई भेट्न नसक्ने कुरा गर्न नसक्ने भन्ने अब हुँदैन। यहाँ कर्मचारीहरुले तपाईहरुलाई फोन गर्ने, तपाईहरु पनि बजारमा जाँदाखेरि अफिस सम्पर्क कार्यालयमा गएर कुराहरु राख्ने र म तीन चार महिनामा संसद नचलेको बेलामा सबै गाउँहरु डुल्ने र फेरि फर्की फर्की आउने। न्यूनतम वर्षमा दुईचोटि चाहिँ म आउँछु, यो दुर्गम ठाउँ छ, वर्षमा दुईचोटि चाहिँ आउँछु। दमौलीमा अलि बढी आइएला, अब हवाई जहाजबाट पनि आउन सकिन्छ, पोखरा गाडीबाट आयो भने 4-5 घन्टामा आउन सकिन्छ। तर यो कोटा जस्तो विकट ठाउँमा, यो बन्दीपुरका पिछडिएका गाउँहरू, देउगाडका पिछडिएका गाउँहरू, आबुका पिछडिएका गाउँहरूमा पनि वर्षको दुईचोटि चाहिँ म न्यूनतम आउँछु। त्यो न्यूनतम आश्वासन म तपाईँहरूलाई दिन्छु। र तपाईँहरूका गुनासाहरूलाई पनि पुरानो शैलीमा फोन गरेर यसो गर्दै उसो गर्दै भन्न त पाइयो, तर सबै लिपिबद्ध गरेर, कोडिङ गरेर, कम्प्युटरमा राखेर सबै गुनासाहरूको सम्बोधन गरेर, अब हाम्रो भेट नै भयो, केही कुराहरू गर्न सक्यो, एक फोन गरिदिएको भरमा काम फुत्कन्छ, गाँठो फुत्कन्छ भने म गरिदिन्छु। तर अन्य कुराहरू, अन्य समस्याहरू अलिक जटिल प्रकृतिका हुन्छन्। लाल पूर्जाका कुराहरू होलान्, झै झगडाका कुराहरू होलान्, होइन, विकास निर्माणकै पनि प्रक्रियामा हाल्नु पर्यो, डिपिआरदेखि सारा वर्षौँ लाग्छ चक्रहरू, ती कुराहरूमा चाहिँ तपाईँहरूलाई एकदम खुला रूपले, पारदर्शी किसिमले तपाईँहरूलाई यस्तो यस्तो भएको छ है, मोटरेबल पुलको डिपिआर यसरी गरिएको रहेछ, यसको लागि चाहिँ यहाँ थन्केर बसेको रहेछ, मैले टकटक्याउन लगाएको छु, मन्त्रीको टेबलमा त्यो फाइल पुगेको छ, मन्त्रीको टेबलबाट अब सचिवकोमा पुग्यो, सचिवबाट अब सम्बन्धित विभागमा गएको छ भनेर त्यो प्रक्रियाको बारेमा जानकारी दिन म आफै आउँछु वा मेरा कर्मचारीहरूले तपाईँहरूलाई सम्पर्क गर्छ। अन्तर्राष्ट्रिय नजर पनि यहाँ परेको छ, होइन, मैले भ्रष्टाचार विरोधी मुद्दाहरू उठाइराखेको छु, सुशासनका मुद्दाहरू उठाइराखेको छु, यो बदमासी गर्ने नेताहरूको नामै किटेर मैले चाहिँ उल्लेख गरिरहेको छु। अन्तर्राष्ट्रिय जगतले पनि अहिले हेरिराखेको छ, नेपालमा नेपालका जनताले के सुशासनको मागलाई ग्रहण गर्लान्, आर्थिक उन्नतिको मागलाई ग्रहण गर्लान्, कि उही पुरानै शैलीको राजनीतिलाई अनुमोदन गर्लान् भनेर अन्तर्राष्ट्रिय नजर पनि यहाँ परिरहेको छ। र आज तपाईँहरूको यो विकट दुर्गम, यति अपार सम्भावना भएको टार, तल कालिका टार, अहिले यहाँ यो अर्कै कोटाको टार, यति सम्भावना छ, त्यहाँ त्यत्रो काली गण्डकीको कञ्चन पानी बगिरहेको छ, हामीले चाहिँ त्यो पानीलाई उचालेर ल्याएर आएर यहाँ हराभरा बनाएर उन्नतिको समुन्नतिको एउटा चाहिँ उर्वर भूमि हामीले यसलाई बनाउन सक्छौँ। सायद पहिला पहिला पनि आएर गफ दिएर गए होला नेताहरूले, तर मेरो एउटा एकीकृत सोच छ, तनहुँ जिल्लालाई एउटा नमुना क्षेत्र बनाउने, यहाँ बाटोघाटो, यो धुले बाटोलाई हामीले कसरी स्तरोन्नति गर्ने, पक्की बनाउने, ताकि यहीँ बसी बसी यहाँ तपाईँले उब्जाउनु भएको तरकारी, फलफुल, अन्नहरू छोटो समयमा चाहिँ देव चितवन जिल्ला र नवलपुर जिल्ला पुर्याउन सक्ने गरेर हामीले बनाउन सक्छौँ। पुलका कुराहरू मैले सुने, गैँडाकोट जोड्ने एउटा मोटर गाडी नै आउने खालको पुल, त्यो डिपिआर पनि भइसकेको भन्ने मैले सुने, त्यसलाई हामीले कति चाँडै बनाउन सक्छौँ। पुल बन्नासाथ यो पिच गर्ने दबाब पनि हुन्छ, पिच भनेको तपाईँहरूलाई धुलो नउड्ने मात्र होइन, यो नेपाल राष्ट्रकै अर्थतन्त्रको लागि आवश्यक कुरा, स्वास्थ्यको सुविधा दिनुपर्नेछ, शिक्षाको सुविधा दिनुपर्नेछ, किसानहरूलाई पानीको व्यवस्था गर्नुपर्नेछ। तर यिनीहरूले के गरे, 33 वर्षसम्म केही पनि गरेन, सबै के गरे, बदमासी गरे, यो आफ्नो खल्ती भरे, भ्रष्टाचार गरे, पैसा कमाए, तर हामी गाउँ टोल छिमेकमा कसैले पनि हेरेन। एसपी रमेश यतना बाँकी वैशाख 10 गतेको चुनावमे 100% घन्टी बज्बे करे, यसमा कोही दुमतको नै थियो बात। द रियल हिरो एसपी रमेश खरेलज्यूले उम्मेदवार हुनुभएको छ, उहाँलाई भारीभन्दा भारी मत दिएर विजयी गराउनुपर्छ। एसपी रमेश खरेल कस्तो हुनुहुन्छ, पर्सा जिल्ला 12 पर्सा र 18 सर्लाई धनसा महतरीसम्म मधेस प्रदेशको पुरैलाई थाहा छ। रमेश खरेल भने एउटा धेरै इमान्दार, देशले चाहेको र 12-2 उपनिर्वाचन हुनै गर्दा बाबा 12-2 सौभाग्य रमेश खरेललाई पाउँदै गर्दाखेरि चाहिँ र 12-2 मात्रै होइन, यो देशले नै रमेश खरेल जस्तो असल व्यक्तित्वलाई चुनेर आज संसद भवन पठाउँदै गर्दाखेरि देशमा लुकेका र भएका मुद्दाहरूको फाइल खोल्नलाई उहाँ हिजो प्रहरी सङ्गठनमा हुँदै गर्दाखेरि आफै पनि सक्षम हुनुहुन्छ, त्यसको लागि चाहिँ उहाँलाई जिताउनै पर्छ, उहाँ आजको आवश्यकता हो भन्ने। स्वास्थ्यको सुविधा दिनुपर्नेछ, शिक्षाको सुविधा दिनुपर्नेछ, किसानहरूलाई पानीको व्यवस्था गर्नुपर्नेछ। तर यिनीहरूले के गरे, 33 वर्षसम्म केही पनि गरेन, सबै के गरे, बदमासी गरे, यो आफ्नो खल्ती भरे, भ्रष्टाचार गरे, पैसा कमाए, तल हामी गाउँ टोल छिमेकमा कसैले पनि हेरेन। त्यसैले आज मलाई यस्तो, हामी यो टोलीलाई यस्तो सुवर्ण अवसर भयो, भगवान शिवको मन्दिरमा आएर म पनि इमानदारीपूर्वक काम गर्नुपर्ने हुन्छ जिन्दगीभर, नत्र मलाई पाप लाग्छ। इमानदारीपूर्वक भोट हाल्नुपर्छ, नत्र हजुरलाई पाप लाग्छ। हजुरहरूले के गर्नु पर्यो, इमानदार मान्छेलाई भोट दिनु पर्यो,
तपाईहरुको गाडी इमानदार त घन्टी छापो जतिको होला त्यसकारण मेरो अनुरोध मेरो प्रणाम हजुरहरुलाई हजुरहरुको आफ्नो लागि छोराको लागि नेपाल आमाको लागि पनि इमानदार मान्छे असल मान्छे जसले देशलाई माया गरेको मान्छे जसले भ्रष्टाचार गर्दैन जसले आम दाजुभाइ दिदीबहिनीलाई माया गर्छ त्यस्तो मान्छेलाई भोट हाल्नुहोस् धन्यवाद एक बार बोलिए एसपी खरेल जिंदाबाद। 22 दिन मात्र हाम्रो एकजना शिक्षा मन्त्री शिशिर खनाल शिक्षा मन्त्रालयमा बस्नु भयो। हेर्नुहोस् पाठ्य सामग्री सबै यसपालि समयमै पुगिसक्यो। जुन अर्को पटक आमाहरूलाई रुवाएर आफ्नो गाममा केही उन्नति प्रगति भयो भने हामी खुसी हराइदिन्छौँ। रोजगारी आउने त्यही हो। अब उचिलाउने मात्रै भनेर भोट त कुरा भइरहेछ। अब त्यही पनि पूजा गरिरहन्छु देखाएर अलिकति अलिक ढिलाउनु भयो। चार गाडी आउँदैछ कि मान्छे यहाँ धेरै मासु यति यसको चाहिँ होल आइडिया चाहिँ के छ भने इन्टिग्रेटेड फार्मिङ गर्ने होलिस्टिक अप्रोच जाने अनि 1/3 चाहिँ फरेस्ट पनि छ। अब यसलाई मल्टिकल्चर चिलाउनु पर्ने छ चिलाउने अहिले त भेजिटेबल गार्डन एकपट्टि गर्ने यहाँ पशुपन्थीहरू जनावरहरूमा उतापट्टि खेती गर्छ। यो चाहिँ यहाँदेखि खोलासम्मै यतापट्टि चल्नु केमिकल फार्मिङ नगर्ने पेस्टिसाइड प्रयोग नगर्ने जीवामृत गर्ने यो गाई लोकल गाई ल्याएकै सबै हो मलको लागि पछि पछि तपाईँ जित्र आउनुहोस् सल्लाह गर्ने विकास है म यो स्वर्णिम वार्डले उम्मेदवार अब यसपालि पहिले बताए भने आफ्नो तर्कले भन्नु न तपाईँ डक्टर हुनुहुन्छ तपाईँ अर्थशास्त्रमा पूर्ण ज्ञान भएको बाल्टी इतिहासमा महिला सिडिओहरू अहिले धेरै भएको छ। उहाँले एकदम पारदर्शी किसिमले गर्नुहुन्छ। तपाईँहरूका भाइ भतिजा हाम्रा चाहिँ प्रहरीमा काम गर्नेहरू त्यो ठुला बडाको घरमा गएर घर घरका नोकर जस्तो काम गर्न लगाएको थियो है। उहाँले त जम्मै फिर्ता बोलाइदिनु भयो। त्यसैले यो राम्रो काम गर्नुभयो। शिक्षा मन्त्रीमा पनि हाम्रो पार्टीको जम्मा 20 दिन बस्नुभयो शिशिर खनाल। नेपालको स्कुलहरूमा कहिल्यै टाइममा किताबै पुग्दैन त्यो जम्मा कमिसनले गर्दा। कोही कागजमा पैसा खान खोज्ने, कसैमा पैसा खान खोज्ने, अनि त्यो दूर दराजका विद्यार्थीहरूले किताब पाएनन् भनेर कसैलाई चिन्ता छ। किनकि उनीका छोरछोरी त स्कुल प्राइभेट स्कुलमा है सभा सामुदायिक स्कुलमा गरिबहरूलाई चाहिँ किताबै नपाउने हुन्छ। शिशिर खनालले 20 दिनमा त्यो मिलाइदिनु किनकि उनले पैसा कमाउनु गएको होइन। सिङ्गापुरतिर कुरा गरेर टाकटुक्क समयमा टाइम कागज आएपछि किताब छापियो। अब बैशाखमा जम्मै किताब पुग्छ।
देखिए हमें 20 दिन जाबो 20 दिन में छलक देखा हम फरक ढंग ने काम कर नया ढंग ने काम कर सब भाग प्रभावकारी शोभिता गौतम विराज भक्त श्रेष्ठ है मनीष झा संतोष परियार सुमना श्रेष्ठ यस्ता यस्ता सक्रिय अरु सांसद हेरिकन तो उनीहरु एकदम तयारी का साथ करने युवा पुस्ता भा होना देश दुनिया देखेर आ होना पुराना बुढ़ाहरुले राजनीति हमें मन परेन युवाहरुमा धेरै निराश छन् नभए जम्मै विदेश जान्छु भन्छन् नेपाल बनेन भने ल हामी नै राजनीतिमा आएर हामी नै यसमा चाहिँ यो फोहोरी पोखरीमा आफै हाम फालेर यसलाई सफा गर्न खोज्छौं ताकि अर्थतन्त्रलाई उकास्न सकियोस् हैन शिक्षा स्वास्थ्यमा काम गर्न सकियोस् यस्ता पूर्वाधारहरु बाटो सडकहरुमा पनि काम गर्न सकियोस् र इमानदार सहित पैसा खाने लुट्ने हिसाबले होइन कि काम देखाउने त्यसैले त्यो एउटा ऊर्जा बोकेर हामीहरु आछौं अब हजुरहरुले सातचोटी अरुलाई जिताउनु भयो यसचोटी हामीहरुलाई परीक्षण गर्नुस् मैले अघि पनि भने यदि हामीहरुले राम्रो काम गर्न सक्छौ अर्कोचोटी म आएर मुख देखाउन पनि सक्दिन तर राम्रो काम गरे भने त्यसलाई देख्नु भयो मैले भनेको थिएँ गरिनि ल फेरि जिताउनुस् भनेर आउन सक्यो वा मेरो पार्टीको अर्को उम्मेदवारलाई ल जिताउनुस् भनेर मै प्रचार गर्दै हिँड्छु होइन तर राम्रो काम गरिनँ भने चाहिँ म त भाग्नुपर्ने हुन्छ त्यसैले त्यस्तो गर्ने लु त छैन म त भर्खर राजनीति सुरु गरेका छु भनेपछि कम्तीमा पनि 10 म फेरि आजीवन राजनीति गर्ने पक्षको हो 2 कार्यकाल 3 कार्यकालसम्म राजनीति गर्ने र त्यसमा पनि नतिजा देखाउने जनतालाई खुसी बनाउने र आफ्नो कीर्ति फैलाउने आदरणीय तनहुँवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू अहिले उपनिर्वाचन छ हामी वैशाख 10 गते उपनिर्वाचन गर्दैछौँ यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना तर्फबाट अर्थविद डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो उम्मेदवार बनाएको छ डाक्टर स्वर्णिम वाग्लेलाई उम्मेदवार पाउनु राष्ट्रिय स्वतन्त्र पार्टीका लागि पनि गर्वको कुरा हो र मलाई लाग्छ यो तनहुँवासीका लागि पनि गर्वको कुरा हो हामीले देश किन बनेन भनेर धेरै बहस छलफल गऱ्यौँ प्रश्नहरू धेरै गऱ्यौँ तर हामीसँग जवाब छैन हामीलाई थाहा छैन देश किन बनेन तर डाक्टर स्वर्णिम वाग्ले जस्ता विद्वानहरूलाई पक्कै थाहा छ यो देशको आर्थिक अवस्था किन यस्तो भयो यो देशले किन न्याय पाएन यसर्थ न्यायका लागि समृद्धिका लागि आर्थिक विकासका लागि र एउटा समान विकासका लागि पनि डाक्टर स्वर्णिम वाग्लेहरू जस्ता विद्वानहरूले जित्नुपर्छ म तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु यो मौका सधैँ आउँदैन एक जुगमा एकचोटि आउने यो मौकामा डाक्टर स्वर्णिम वाग्लेलाई आफ्नो अमूल्य मत दिएर विजय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु हामीलाई थाहा छ हाम्रो कार्य व्यस्तताका कारण हामी हाम्रो निर्वाचन क्षेत्रमा धेरै साथीहरू नहुन सक्छौँ र निर्वाचन 5 वर्षको लागि हो त्यो 5 वर्षमा हामी देशको आर्थिक सामाजिक धेरै नीतिहरू बनाउन सक्छौँ यसर्थ यो निर्वाचनको मेसोमा सबै साथीहरू जहाँ भए पनि आफ्नो निर्वाचन क्षेत्रमा आएर मतदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु विशेष गरी डाक्टर स्वर्णिम वाग्ले जस्ता उम्मेदवारहरूलाई तपाईँहरू जो जहाँ बसेर अध्ययन अनुसन्धान गरिरहनु भएको छ उहाँहरूको मत चाहिन्छ मतको पनि एउटा भार हुन्छ तपाईँहरूको मतको भार भारको महत्त्व छ भन्न चाहन्छु र सबैले आफ्नो निर्वाचन क्षेत्रमा आएर मतदान गरिदिनु हुन हार्दिक अनुरोध